सो आज यो 30 डेज हेल्दी इटिङको यो चाहिँ 29औं दिन हो। आजसम्म चाहिँ मैले टोटल कतिको क्यालोरिज कन्ज्युम गरेको छु। सबै दिन 400 भन्दा तलै हुन्छ, 300 भन्दा माथि हुन्छ, 200 250 300 400 जस्तो गरेर हुन्छ। र आज पनि मसँग 400 क्यालोरिज रहेछ, जसमा तपाईँ तरबुज हेर्न सक्नुहुन्छ, खरबुजा हेर्न सक्नुहुन्छ, सेब, क्यारोट, टमाटर, अंगुर टोटल गरेर 400 क्यालोरिज छ। र जब पनि त्यो जुन थम्बनेलमा हेर्नुहुन्छ नि, दुईटै हातमा तरबुज लिएर म देखाइरहेको छु नि, खरबुजा लिएर देखाइरहेको छु। त्यो चाहिँ मैले के भन्न खोजेको नि, त्यो तपाईँ जति खानु छ नि, यो चाहिँ भेजमा र फ्रुट्समा जति खानु छ भने तपाईँ 2 महिनादेखि 3 महिनामा फिजिक राम्रो ग्रो गर्न सक्नुहुन्छ। र मैले एक्चुअलीमा ग्रो गरेको छु। तपाईँ हिजोको भिडियोमा पनि हेर्न सक्नुहुन्छ, मेरो एप्सहरू कस्तो देखिरहेछ, ब्याकहरू कस्तो देखिरहेछ, मसल्स, ट्राइसेप्स, बाइसेप्सहरू कस्तो देखिरहेछ, त्यो तपाईँकै अगाडि नै रहेछ, तपाईँ देख्न पनि सक्नुहुन्छ है। र कुरा गर्दै स्टार्ट गर्न गइरहेको छु सेपबाट है। धेरै मान्छेहरुमा के छ नि, यो फ्रुट र भेजबाट नै खाएर मसल्स बन्दैन। यदि तपाईँ फ्याट लुज गर्न चाहनुहुन्छ र त्यसपछि बडीमा मसल्स ग्रो गर्न चाहनुहुन्छ नि, तपाईँ जोने ब्रान्डलाई हेर्नु, त्यो चाहिँ पुरै भेजिटेरियन नै हो कि। कहिलेकाहीँ अन्डा खान्छ कि खाँदैन मलाई एक्ज्याक्टली प्रोपरली थाहा भएन, तर ऊ चाहिँ भेजिटेरियन हो, विद्युत भेजिटेरियन हो। कस्तो मसल छ नि, मस्कुलर छ नि। म पनि पहिला त्यही सोचिरहेको थियो, यार त्यो भेज र स्यालेडहरू खाएर मान्छे ग्रो गर्न सकिँदैन। तर मलाई चाहिँ त्यो लभ ह्यान्डलमा र बेली फ्याट जुन चाहिँ नि, त्यो कम गर्नलाई म जुनदेखि 1 महिना मात्र भएको छ र भोलि चाहिँ मेरो यो 30 डेज कम्प्लिट हुन्छ। र कतिको खर्च भएको छ नि, त्यो भिडियो पनि म तपाईँलाई दिन्छु। त्यसमा कतिको मेरो 1 महिनामा एक्सपेन्स भएको छ, कस्तो एक्सपेन्स भएको छ थाहा छ तपाईँलाई? म भात चाहिँ नि, यति जुन भात खान्छु म दिउँसो र रातिको बेलामा, त्यो चाहिँ मात्र म घरबाट खाइरहेको छु। बाँकी सबै मैले लेखेर राखेको छु, के खाएको छु, कस्तो खाएको छु, बाहिर जाँदा पनि के खाएको छु, कस्तो खाएको छु, सबै मैले लेखेर राखेको छु। र कतिको खर्च मात्र हुन्छ त्यो तपाईँले हेर्न सक्नुहुन्छ। तपाईहरुलाई के लाग्छ, यदि तपाईले 500 खर्च गर्नु आफ्नो बडीमाथि राम्रो खाएर भनेपछि राम्रो मसल्स ग्रो हुन्छ भने गर्नुहुन्छ कि गर्नुहुन्न? यदि तपाईले 300 भन्दा त कतिको मान्छे हुन्छ के? तपाईँ मात्रै यति धेरै नै मान्छे होला सिगरेट खाएर म दिनको 100-150 त्यतिकै उडाइदिन्छ है। सायद मैले कमै भने हो, अब एक्सपिरियन्स मान्छेहरूले भन्न सक्नुहुन्छ। अनि गुटका, प्राग, त्यो खाएर मान्छेहरूले कति इन्कम छैन त्यस्तो मान्छेले पनि कमसे कम 50 रुपैयाँ त खाइदिन्छ दिनको। र अल्कोहल, बियर हैन, त्यो खाँदाखेरि थाहा छ पर ग्राममा 7 क्यालोरिज हुन्छ। त्यो खाँदाखेरि मान्छेको छिटोमा इन्क्रिज हुन्छ नि, के तपाईँ मान्नै सक्नुहुन्न कि? हप्तामा 1 चोटि या 2 चोटि, कोही महिनामा 4 चोटि भनेपछि उसले गयो भने ऊ इन्टर गर्ने बित्तिकै अब खाना सुरु गर्यो भने ल अब 200-300 सम्म म पुगाइदिन्छु, तर त्योबाट म खादिनँ। तर त्यहाँभित्र छिरिसकेपछि उसले खाना सुरु गर्यो भने नि, अब कति बेला 1000 क्रस हुन्छ थाहै हुँदैन। भनेपछि महिनामा 4 चोटि कति 4000, त्यतिमा यस्तो फिजिक ग्रो गर्न सक्नुहुन्छ। यहाँ चाहिँ आफ्नो बालीमा फरेको मैले अहिलेसम्म के मात्र खाएको छु, केला, तपाईँ यो पिक्चरमा पनि हेर्न सक्नुहुन्छ, त्यो मात्र मैले खाएको छु। भनेपछि सबै मैले किनेरै खाएको, आफ्नो खल्तीबाट पैसा लाउने, खाने, आफ्नो फिजिकलाई बिल्ड गरिरहेको छु। कतिको इन्भेस्टमेन्टमा यस्तो फिजिक बिल्ड गर्न सक्छु म भन्दा मेरो फिजिक्सको स्ट्रक्चर चाहिँ अलि डिफ्रेन्ट खाले रहेछ है। त्यो चाहिँ सायद यति अरू मान्छेले गरेको भए नि यतिको राम्रो एप्स, बाइसेप्स, ट्राइसेप्स, चेस्ट र ब्याकहरू आउँथ्यो नि कि मान्नै नसक्ने खाले हैन। तर मेरो चाहिँ अलि डिफ्रेन्ट रहेछ। मेरो भाइको चाहिँ यति राम्रो रहेछ नि, उसले सायद यतिको गरेको भए लेस फ्याट बडीमा त्यस्तो खाले बडी हुन्थ्यो उसको, ऊ चाहिँ एकदमै एट्र्याक्टिभ देखिन्थ्यो कि, सेक्सी हैन। तर मेरो चाहिँ अलि डिफ्रेन्ट रहेछ, त्यही भएर मलाई यत्रो टाइम लागिरहेछ। तर तपाईहरुमध्ये मभन्दा तपाईहरुमध्ये कतिको यति राम्रो स्ट्रक्चर होला नि कि यस्तो खानुहुन्छ भने मैले 1 महिना खाएको छु यस्तो बडी भएको छ, तपाईको त राम्रो हुन्छ है, झन् मभन्दा राम्रो। थम्बनेलमा तरबुज जुन हेरेर हुन्छ नि, खरबुजा, वाटरमेलन, त्यो मैले किन देखाएको भनेपछि वाटरमेलन एउटा जिम गर्ने मान्छेलाई चाहिँ सबभन्दा बेस्ट हुन्छ कि। खानुहुन्छ भने नि टमाटर भयो, काँक्रो भयो, भेजेसमा आलुलाई छोडेर जति पनि छ नि तपाईं खाइदिएर दिन हरेक 1 घण्टा 2 घण्टामा तपाईं खाइराख्नु जति खायो भने पेट भरेको भरे हुन्छ।
तर तपाईँले यो मान्नुहुन्छ कि मेरो फिजिकमा वेट इन्क्रिज हुन्छ, यो हुन्छ, हुँदैन, अलिकति पनि हुँदैन। तपाईँको बडीमा हरेक दिन डेभलपमेन्टै हुँदै जान्छ राम्रो गुड वेमा। र वाटरमेलनमा सबभन्दा बढी पानी हुन्छ, वाटर भनेपछि वाटरै नै हो। त्यो खाँदाखेरि नि डिहाइड्रेसनको प्रब्लम हुँदैन, साथसाथै हाम्रो यसबाट अलिकति त्यो नेचुरल सुगर छ नि, त्यसले गर्दाखेरि हाम्रो एनर्जीलाई बुस्ट गर्छ र हामी जति बेला पनि एनर्जेटिक हुन्छौँ। सो त्यही भएर म यो खाइरहन्छु, तपाईँ पनि खानु। म के गर्छु नि, अब यो सिरिज अब खतम भयो हुनेवाला छ, आज चाहिँ 19, भोलि चाहिँ कम्प्लिट, अनि पर्सि नत्र 3 दिन पछाडि म के कस्तो खर्च भएको छ त्यो भिडियो आउँछ। अनि त्यसपछि म चाहिँ नि हरेक वाटरमेलनको छुट्टै आउँछ, एउटा धेरै ठुलो भिडियो त हुँदैन, सानै हुन्छ, 1 देखि 2 मिनट। एप्पलको छुट्टै आउँछ एउटा, टमाटरमा कतिको भिटामिन सी हुन्छ र एन्टिअक्सिडेन्ट हुन्छ, त्यो सबै म त्यो भिडियोमा भन्छु। अब यो भिडियो चाहिँ धेरै ठुलो नगरौँ, म यो चाहिँ पिस कम्प्लिट गरेर अनि त्यसपछि एकैचोटि लास्टमा ल भिडियो मन परेमा कमेन्ट्स गर्न नबिर्सनु ल। मैले जति कुरो अहिले भनेको छु नि त्यो चाहिँ कमेन्ट्समा मेन्सन गर्नु न। मेरो लागि केही सजेसन छ भने लेखिदिनु। अब लास्ट पिस रहेछ। आजको यो भिडियो हेर्दा कस्तो लाग्यो मान्छेबाट नबिर्स्नु होला। भिडियो मन परेमा लाइक गरिदिनु, च्यानललाई सब्सक्राइब गरिदिनु अनि सेयर गर्न नबिर्स्नु होला। हस्, थ्याङ्क यू फर वाचिङ दिस भिडियो। सी यू इन द नेक्स्ट बी फिट नेपाल।